नेकपा एमालेका पोलिटब्युरो सदस्य महेश बस्नेतले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाअभियोगको प्रस्ताव पनि दर्ता हुन सक्ने टिप्पणी गर्नु भएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता बस्नेतले सभामुखले आफ्नो कदम नसच्याए महाअभियोग ल्याउन सक्ने एउटा परिस्थिति सिर्जना हुन सक्ने बताउनु भएको हो। बस्नेतले सभामुख विरुद्ध महाअभियोग प्रस्ताव अघि बढाउनको लागि आफूहरू सहिसरा सांसद जुनसुकै बेला हस्ताक्षर गर्न तयार रहेको पनि दावी गर्नुभयो। बस्नेतले सभामुखले सदनमा अभिभावकीय भूमिका निर्वाह गर्न सक्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले सबैको दबावका कारण सरकारले वैशाखमा नै स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको भन्दै यसलाई सफल बनाउनु पर्ने बताउनुभयो। संविधानविदहरू, बुद्धिजीवीहरू, नागरिक समाज सबैले व्यापक दबाव सिर्जना गरिसके पछाडि स्थानीय तहको निर्वाचनको मिति घोषणा भएको छ। त्यसलाई सफल बनाउन हामी सबैको दायित्व हो। हामी सुन्दैछौँ, माओवादीका कतिपय नेताहरूको भनाइहरू सुनिँदैछ। दुई महिना अगाडि डेट तोक्नु पर्थ्यो, यो चाहिँ दुई महिना अगाडि नभएको हुनाले कानुनको संशोधन गर्नुपर्छ भन्ने तहका लगायतका असङ्ख्य खालका प्रश्नहरू उठाउने र यसलाई कानुनी रूपमा चुनौती दिएर अदालतमा जाने र अदालतमार्फत फेरि स्थानीय तहको निर्वाचन सार्ने अथवा अरू विविध कारणले सार्ने खालका षड्यन्त्रहरू पनि हुन सक्छन्। यो पाटोमा चाहिँ हामी चनाव हुनुपर्नेछ र न्यायालयले पनि हामीले के अनुरोध गर्नुपर्नेछ भने लोकतन्त्रलाई सुदृढ गर्नको निमित्त, संविधानलाई मजबुत बनाउनको निमित्त र मुलुकका समृद्धिका सपनाहरू साकार गर्नको निमित्त न्यायालयले जहिले पनि सकारात्मक भूमिका खेलेको छ र खेल्नुपर्छ। अभिभावकको हिसाबले उहाँले भूमिका खेल्नुपर्छ। उहाँले दलहरूको बिचमा पक्षपातपूर्ण व्यवहार देखाउनु हुँदैन। जो माओवादी केन्द्रलाई छुट्टै व्यवहार, मधेसवादी दलहरूलाई छुट्टै व्यवहार र एमालेलाई उहाँले छुट्टै व्यवहार देखाउनु भएको छ। बस्नेतले सत्ता पक्ष र सरकारले धारणा बनाएपछि मात्रै एमाले एमसिसीका बारेमा धारणा तय गर्ने जिकिर गर्नुभयो।